हेलो गुड इभिनिङ। आज हामी इभिनिङ ड्राइभमा छौँ फर द कफी। अनि आज स्याटरडे यस्तै छ हजुर यहाँको चलन। स्याटरडे सन्डे अफ, मन्डे टु फ्राइडे वोक यस्तै छ हजुर यहाँको चलन। बेला छ नि, छुट्टीको बेलामा चाहिँ यसो अब कफी लियो अनि यसो खोलाको छेउछाउतिर आयो, यसो कफी पियो अनि घर गयो। फ्रेस फिल हुन्छ मलाई चाहिँ, त्यही भएर म चाहिँ जहिले पनि यसो कफी लिँदै अनि यो खोलाको यो क्रेडिट भ्यू रिभर खोलाको छेउतिर आउँछु। कहिले गाडीमै बस्छु, अलि समरमा चाहिँ अब यसो बाहिरतिर निस्किन्छु। जाडो पनि भए पनि आउँछु, एकदम -25 भयो भने आउँछु, तर गाडीभित्रै बस्छु। यस्तै त नि हजुर। अनि यो जङ्गलको बिचमा यसरी चराचुरुङ्गीहरूको आवाज, चिरबिर आवाजमा यसरी यसो घुम्नु रमाइलो लाग्छ मलाई चाहिँ। तपाईँहरूले कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ यो प्रकृतिसँग यसो रम्नु चाहिँ एकदमै रमाइलो अनुभूति हुन्छ। अब मन्डे टु फ्राइडे त काम जानै पर्यो, स्याटरडे सन्डे चाहिँ यसो कहिले घरमा कहिले यसो बाहिर। यस्तै त नि हजुर जिन्दगी, जिन्दगानी हावा पानी ला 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 ला। के गीत छ जस्तो लागेको थियो, त्यो गीत मलाई एकदम कण्ठ चाहिँ आएन। अनि यहाँ चाहिँ फेरि यस्तै छ, खोला पनि छ सायद, यो खोला अनि खोला नाला, उकाली ओह्राली भन्ज्याङ चौतारी, उकाली ओह्राली गर्दै टाढा टाढा जान नजर्दै ला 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 ला। हेलो यस्तै थियो हजुर। विन्टरको बेला पनि आइन्छ, यहाँ -25 डिग्री पनि आइन्छ, त त्यो बेला चाहिँ गाडीभित्रै बसिन्छ। अहिले चाहिँ अब समर छ, समर त भएको छैन, समर लाग्ने क्रममा अहिले चाहिँ स्प्रिङ र
समरको एकदम बिचमा छ। अब समर आउँदैछ, स्प्रिङ जाँदैछ, यस्तो रमाइलो छ। खोलाको छेउमा बसेर यसो हल्का बसिदिएको नि कफी लिएर। पानी पर्यो हसिना झर्यो धाइकुलो अलिअलि पर्यो।